प्रभुलाई धन्यवाद भएको होस्। अनि विशेष गरी आज वचनको शीर्षक तपाईँले एफिसी पुस्तकमा त्यहाँ छ देमा पाउनुहुन्छ, त्यहाँ माथि टपिकमा लेखिएको छ, यहाँनिर टपिकमा पनि लेखिएको छ, छोराछोरी र माता पिताको सम्बन्ध कस्तो हुनुपर्छ भन्ने। आज हामी घर परिवारको विषयमा हेर्नेछौँ। यदि क्रिस्टको परिवार अनि घर सम्बन्धी हामी एउटा घरको परिवारमा हाम्रो सम्बन्ध कस्तो हुनुपर्छ, परिवार हाम्रो यो क्रिस्टको परिवार अनि क्रिस्टको मण्डली अनि हामी कस्तो सम्बन्ध चाहिँ हुनुपर्छ भन्ने कुरामा आज हामी तपाईँ र हामीले यो हेर्नेछौँ। अनि आज वचनको शीर्षक चाहिँ यहाँ माथि पनि लेखिएको छ, अनि परिवार चाहिँ एउटा क्रिस्टको परिवार चाहिँ विश्वासमा बलियो हुनुपर्छ। हालेलुया। यदि हामी परमेश्वरको वचन हामीले ध्यानसँग हामीले सुन्नुपर्छ, अनि परमेश्वरको वचन चाहिँ शक्तिशाली वचन हो। अनि यहाँमाथि एपिसीको पुस्तक 6:1 लगेर हामी 3 हामी पढ्नेछौँ। अनि यहाँनिर यसो लेखेको छ, छोराछोरी हो प्रभुमा आफ्ना आमाबुबाको आज्ञा पालन गर, किनकि यो उचित हो, किनभने छोराछोरीले आमाबुबाको आज्ञा पालन गर्नु चाहिँ सबैभन्दा ठुलो उचित कुरा हो। अनि आमा बाउले पनि छोराछोरीलाई हामीले आदर गर्नुपर्छ, बाबा आमाले पनि छोराछोरीलाई आदर गर्नुपर्छ, छोराछोरीले पनि आमा बाउलाई आदर गर्नुपर्छ। किनभने छोराछोरीले जहिले पनि छोराछोरी सानो भइरहँदैन, छोराछोरी बिस्तारै छोराछोरीहरू बढ्दै जान्छ। अनि छोराछोरीको पनि साथीभाइहरू हुन्छ, आफ्ना आफन्त हुन्छ। अनि छोराछोरीले पनि हामीले एकदम आदर गर्नुपर्छ, आफ्नो छोराछोरीलाई आदर गर्नुपर्छ, प्रेम गर्नुपर्छ छोराछोरीलाई। अनि आमा बाउलाई पनि छोराछोरीले आमा बाउलाई पनि पुरा आज्ञा पालन गर्नुपर्छ, बाबाले भनेको कुराहरू मान्नुपर्छ, बाबाले भनेको कुराहरू सुन्नुपर्छ, बाबाले भनेको कुरालाई हामीले टेक केयर गर्नुपर्छ, किनभने बाबाले जहिले पनि छोराछोरीको लागि भलोको लागि कुरा गर्नुहुन्छ। हालेलुया। अनि बाइबलले यहाँनिर यसरी सिकाएको छ, 2 आफ्ना बुबा र आमाको मान गर, यो प्रतिज्ञा सहितको पहिलो आज्ञा हो। 3 किन तिमीहरूलाई भलो होस् र पृथ्वीमा तिमीहरू दीर्घालु होस्। किनभने बाउ आमाको आज्ञा पालन गर्यो भने चाहिँ उसको आयु चाहिँ लामो हुन्छ भनेर बाइबल लेखेको छ। प्रस्थानको पुस्तक हामीले 20 12 हेऱ्यौँ भने पनि त्यहाँ पनि बाउ आमाको आज्ञा पालन गर्नेहरू जुनै ठाउँ गए पनि तिनीहरूको आयु चाहिँ लामो हुनेछ भनेर लेखिएको छ। हालेलुया। अनि यहाँनिर हामीले 4 हेऱ्यौँ भने बाबु हो आफ्ना छोराछोरीहरूलाई रिस नउठाऊ, तर तिनीहरूलाई प्रभुको अनुशासन र शिक्षामा हुर्काऊ। सबैले भन्दैछ आमेन। हालेलुया। यहाँनिर बडो महत्त्वपूर्ण कुरा छ, बाबु हो आफ्ना छोराछोरीहरूलाई रिस नउठाऊ, तर तिनीहरूलाई प्रभुको अनुशासन र शिक्षामा हुर्काऊ। आफ्नो छोराछोरीलाई एकदम प्रेम गर्नुपर्छ, आफ्नो छोराछोरीलाई रिस उठाउनु हुँदैन, किनभने छोराछोरीलाई हामीले रिस उठायो भने नि छोराछोरी चाहिँ के हुन्छन् अरे भन्दाखेरि निराश हुन्छन् अरे। किनभने जबसम्म हामीले छोराछोरीलाई उनीहरूलाई प्रेम गर्छौँ, अनि आमा बाउको आज्ञा छोराछोरीले पनि मान्नुपर्छ, अनि छोराछोरीलाई हामीले प्रेम गर्छौँ, छोराछोरीलाई हामीले उनीहरूलाई साथीभाइ जस्तो गर्छौँ, एउटा मनको कुरा उनीहरूलाई भन्छौँ, सँगसँगै लिएर हिँड्छौँ, छोराछोरीलाई एकदम साथी जस्तो गरेर हिँड्छौँ, छोराछोरीलाई हप्काउँदैनौँ, रिसाउँदैनौँ छोराछोरीदेखि हामीले परपरा छोराछोरीलाई पार्दैनौँ भने चाहिँ नि छोराछोरी चाहिँ निराश हुँदैन। छोराछोरी अहिले धेरैजनाको छोराछोरी के भइरहेछ भन्दाखेरि निराश भइरहेछ, बाउसँग बोल्नु डराइरहेको हुन्छ, आमासँग बोल्नु डराइरहेको हुन्छ, किन ऊ एक्लै बस्छ, एक्लै किन निराश हुन्छ भन्दाखेरि नि त्यो चाहिँ तपाईँ र मेरो कारणले गर्दाखेरि हो। छोराछोरी किन एक्लै भएर निराश भएर बस्छ भन्दाखेरि नि उसले चाहिँ नि बाउले र आमाले हप्काई दप्काई गरेको कारणले गर्दाखेरि, प्रेम नगरेको कारणले गर्दाखेरि छोराछोरी आज एउटा कोठामा एक्लै बसेर निराश भइरहेछ। भोलि गएर जति नै तपाईँ आज हामीले यो कुरा थाहा पाउनुपर्छ कि छोराछोरीलाई हिर्काएर पिटेर कहिले पनि ऊ राम्रो बाटोले लिएको हामीले देख्दैनौँ,
तर जुन छोराछोरीले तपाईँले मैले प्रेम गर्छु नि त्यो छोराछोरीले ठुलो काम गर्छ। हालेलुया। जुन छोराछोरीले हामीले जबसम्म प्रेम गर्छौँ उसलाई हामी अँगाल्छौँ। हाम्रो परमेश्वर पिताले पनि हामीलाई हाम्रो घृणित हुँदाखेरि, हाम्रो पाप हुँदाखेरि, हामी उहाँदेखि टाढा हुँदाखेरि नि उहाँले हामीलाई पर फ्याँक्नु भएन, तर उहाँले हामीलाई बोलाउनु भयो उहाँको अँगालामा। हालेलुया। हाम्रो छोराछोरीलाई पनि हामीले नि पर फ्याँक्नु हुँदैन, पर उनीहरूलाई तुच्छ ठान्नु हुँदैन, तर जबसम्म हामीले आफ्नो छोराछोरीलाई आफ्नो अँगालामा राख्छौँ, आफूले प्रेम गर्छौँ भने चाहिँ नि त्यो छोराछोरी निराश हुँदैन, हामीदेखि टाढा जाँदैन। किनभने त्यो छोराछोरी हामीसँग जहिले तहिले पनि हामीसँग हिँड्न लागि, हामीसँग डुल्नको लागि, हामीसँग रमाउनको लागि त्यो छोराछोरी जहिले पनि हाम्रो नजिक आइरहेको हुन्छ। हालेलुया। जबसम्म छोराछोरीलाई तपाईँले हप्काउनुहुन्छ, तपाईँ छोराछोरीलाई डक्नुहुन्छ, छोराछोरीलाई हिर्काउनुहुन्छ, पिट्नुहुन्छ, आफ्नो साथीभाइको छेउमा तपाईँले आफ्नो छोराछोरीलाई कराउनुहुन्छ, उसलाई तपाईँले तुच्छ ठान्नुहुन्छ भने तपाईँदेखि त्यो छोराछोरी टाढा हुन्छ। किनभने छोराछोरीले पनि नि उनीहरूको पनि इज्जत छ। किनभने परमेश्वरले भन्नुभएको छ छोराछोरीहरू चाहिँ नि, यसरी भजन सङ्ग्रह पुस्तक 127 अध्यायको 3 पदमा हेर्नुभयो भने नि छोराछोरीहरू तिमीहरूको इनाम हो भनेको छ। हालेलुया। छोराछोरीहरू हाम्रो इनाम हो। छोराछोरीलाई हामीलाई डक्नको लागि दिएको होइन, छोराछोरीलाई हामीलाई पिट्नको लागि दिएको होइन, छोराछोरीलाई हामीलाई माया गर्नको लागि दिएको हो। हालेलुया। जबसम्म तपाईँले छोराछोरीलाई हिर्काउनुहुन्छ, पिट्नुहुन्छ भने नि तपाईँदेखि छोराछोरी टाढा हुन्छ। जबसम्म छोराछोरीलाई हामीले अँगाल्छौँ भने नि, किन बाइबलमा लेखेको छ यहाँनिर, तपाईँ मसँग खोल्नु सक्नुहुन्छ, यहाँनिर के भनेको छ भने एबिसीको पुस्तक यो 6:4 अध्यायमा चाहिँ, बाबु हो आफ्नो छोराछोरीहरूलाई रिस नउठाऊ, तर तिनीहरूलाई प्रभुको अनुशासन र शिक्षामा हुर्काऊ। प्रभुको अनुशासनमा, प्रभुको अनुशासनमा अनि शिक्षामा, परमेश्वरको वचनमा तिनीहरूलाई हुर्काउनु पर्छ। कि जबसम्म परमेश्वरको वचनमा हामीले त्यसलाई हुर्कायौँ, नानीहरूलाई हुर्कायौँ, बढायौँ भने नि ऊ सानैदेखि उसलाई बालकहरू हिँड्नु पर्ने बाटोमा हामीले तालिम दियौँ भने वृद्ध अवस्थासम्म भने प्रभुलाई कहिले पनि उसले भुल्दैन। हालेलुया। तर उसले चाहिँ नि तपाईँलाई मलाई मात्रै भुल्ने होइन, प्रभुलाई पनि भुल्छ उसले। किन भन्दाखेरि उसलाई हामीले तालिम दिएको हुँदैनौँ। हालेलुया। जबसम्म हामीले उसलाई रिस उठायौँ भने नि उसले परमेश्वरको वचन बोल्दैन, प्रार्थना गर्दैन, हामीदेखि टाढा हुन्छ। हामीदेखि टाढा हुन्छ भने परमेश्वरदेखि पनि टाढा हुन्छ नि ऊ। तर परमेश्वरसँग टाढा नजिक नजिक राख्नलाई चाहिँ नि तपाईँले मैले चाहिँ आफ्नो छोराछोरीलाई आफूले जस्तो प्रेम गर्नुपर्छ, आफूलाई प्रेम गर्नुपर्छ, गरे जस्तो छोराछोरीलाई प्रेम गर्नुपर्छ, आफ्नो अगाडिमा राख्नुपर्छ, आफ्नो छोराछोरीलाई आफूसँगै हिँडाउनुपर्छ, आफूले सिकाउनुपर्छ, उनीहरूलाई प्रार्थना गर्नु सिकाउनुपर्छ, उनीहरूलाई वचन पढ्नु सिकाउनुपर्छ। मेन कुरो त मण्डलीमा तपाईँलाई म यो जानकारी गराउँछु कि मण्डलीको जब घरको चाहिँ परिवारमा मध्येमा चाहिँ नि बाउ चाहिँ सबैभन्दा सिरो, घरको परिवारको बाउ सिरो, बाउले प्रार्थना गर्नु सिकाउनुपर्छ। किनभने बाउले नि वचनहरू पढ्नु सिकाउनुपर्छ। बाउले जब बाउ दरो खाँबो छ भने नि अनि छोराछोरी पनि नि सही बाटोमा हिँड्छ। हालेलुया। जब दाइँ गर्दा तपाईँले देख्नुभएको छ नि, दाइँ गर्ने गोरु नि सबैभन्दा बुढो हुन्छ, त्यसले सबै वरिपरिको गोरुलाई घुमाउँदाखेरि नि, मसिनो बहरहरूलाई घुमाउँदाखेरि नि, बिचको मेको गोरु राम्रोसँग घुमेको छ भने नि अरू सबै छेउछेउको गोरु राम्रोसँगले घुम्छ। हालेलुया। त्यस कारण घरको शिर चाहिँ बाउ हो। आज तपाईँले आफ्नो छोराछोरीलाई कसरी सिकाउनु हुँदैछ? अब तपाईँले आफ्नो छोराछोरीको तपाईँले श्रेष्ठ भएको, राम्रो भएको, एकदम परमेश्वरको काम गरेको, परमेश्वरको वचन बाँडेको, जाति जातिको बिचमा प्रचार गरेको, धेरै जातिलाई प्रभु ल्याएको तपाईँले देख्नुहुन्छ भने अहिलेदेखि तपाईँले सुरु गर्नुहोस् कि आफ्नो छोराछोरीलाई घोडा टेकेर प्रार्थना गर्न लाउनुहोस्। हालेलुया। जबसम्म तपाईँले त्यो गर्न लाउनुहुन्न भने नि तपाईँले अहिले कुन बाटोमा तपाईँले डोराउनु हुँदैछ? छोराछोरीले कुन चर्चा गर्दैछ? अहिलेसम्म छोराछोरीले कुन चर्चा गर्दैछ? कसको चर्चा गरेर हिँड्दैछ छोराछोरीले? तपाईँले याद गर्नुभएको छ आफ्नो छोराछोरीलाई? जब तपाईँले मैले त छोराछोरीलाई त परमेश्वरको चर्चा होइन, छोराछोरीलाई त तपाईँले मैले रिस उठाउँदैछु, रिस उठाउँदैछु। बाइबलमा एबिसीको पुस्तक, एबिसी कलासीको पुस्तक 3 दिएको तपाईँले भेट्नुभयो भने हामी यहाँ पढ्नेछौँ। 3 दिएको हामी 20-21 पद, 20-21 पद, छोराछोरी हो प्रत्येक कुरामा आफ्ना बाबु आमाको आज्ञा पालन गर, किनकि यस कुराले प्रभुलाई प्रसन्न तुलाउँछ। अनि 21 अध्यायमा, बाबु हो आफ्ना छोराछोरीहरूलाई रिस नउठाऊ, नत्र तिनीहरू निराश हुन्छन्। आज किन छोराछोरीहरू निराश भएर गालामा हात लगाएर बसिरहेको देख्छु म?
तर बाबुहरूले नि अप्कै दब्केर यीशु ख्रीष्ट संसारमा आउनुभयो, उहाँले कहिले पनि लट्ठी र मुङ्ग्रा लिएर आउनु भएन, भाला र तरवार लिएर आउनु भएन, तर यीशुले प्रेम लिएर आउनुभयो। तपाईँ र म पनि त्यस्तै हुनुपर्छ। हालेलुया। आज आफ्नो छोराछोरीको लागि तपाईँ रिस डा गर्नु हुँदैन, तर छोराछोरीको लागि हामीले प्रेम अगाडि राख्नुपर्छ। जस्तै छोराछोरीको भुल होस्, छोराछोरीले जे गल्ती गरोस्, तर जबसम्म तपाईँको अँगालो चाहिँ नि न्यानो हुनुपर्छ। आज हाम्रो अँगालो जहिले जहिले न्यानो हुनुपर्छ छोराछोरीले, किनभने प्रभु यीशु परमेश्वरले पनि नि आफ्नो छोरालाई जबसम्म बाउसँग त्यो सबै धन सम्पत्ति मागेर ऊ चाहिँ गयो छोडेर, तर ऊ एक ठाउँ पुगेपछि नि निराश भएर नि जबसम्म उसले बाउलाई सम्झेर फर्किरहेको छ, त्यतिखेर उसको बाउले नि उसलाई नि तुच्छ ठानेको छैन। जब बाउले छोरालाई देखेको टाढैबाट देख्दाखेरि अँगालो दिएको छ। हालेलुया। आज तपाईँ र म त्यस्तो खालको हृदय भएको बाउ हुनुपर्छ। आज तपाईँ र म बाउ आमा कस्तो खालको बाउ आमा छौँ, यदि बाउ आमा भन्ने लायकको छौँ कि छैनौँ, बाउमा हुने खालको योग्यको छौँ कि छैनौँ। यदि छोराछोरीले तपाईँले सानैदेखि नै प्रभुको भाय मान्न, परमेश्वरको आज्ञा पालन गर्न सिकाउनु भयो भने नि तपाईँ श्रेष्ठ बाउ श्रेष्ठ आमा हुनुहुन्छ। हालेलुया। जबसम्म तपाईँले सिकाउनु भएन भने तपाईँले जे सिकाउनुहुन्छ त्यही छोराछोरीले टिपिरहेको हुन्छ। आज धेरै नानीहरू एक्लैले कुनामा बसेर, कोही बेसमेन्टतिर बसेर एक्लैले मोबाइल खेलाएर बसिरहेछ। तपाईँले याद गर्नुभएको छ, भोलिको दिन घर परिवारमा एकजना बिग्रियो भने सारा परिवारले दुःख पाउँछ। तपाईँले याद गर्नुभएको छ, एकजना घरमा परिवारमा एकजना बिग्रियो भने नि, मण्डलीमा एउटा बिग्रियो भने, एकजना परिवार भड्किन खोज्यो भने सारा मण्डलीलाई दुःख हुन्छ। घरमा एउटा परिवारमा एउटा छोराले एउटा छोरीले गल्ती गर्यो भने नि सबैलाई पिरो हुन्छ, सबै निराश हुन्छ। तर त्यो निराश आउनुभन्दा पहिला तपाईँले मैले आफ्नो छोराछोरीलाई नि टेक केयर गरेर राम्रोसँग उसलाई परमेश्वरको बाटोमा हिँड्यो भने, ऊ हिँड्नुपर्ने बाटोमा हामीले तालिम दियो भने नि वृद्ध अवस्थासम्म त्यो छोराछोरी प्रभुलाई भुल्दैन कहिले पनि। हालेलुया। तर हामीले के कुरा सिकाइरहेका छौँ, धेरै आमा दिदीबहिनीहरूको हात छुटो छ, छोराछोरीलाई ट्याम्टा टुम्टुम हिर्काउँछ, जति हिर्काए पनि नि छोराछोरी तहमा आउँदैन, तर परमेश्वरको वचन सिकाउनु थाल्नु भयो भने नि त्यो छोराछोरी आफै तह आउँछ। हालेलुया। आज बाबाले पेटी खोलेर हिर्काएको छोराछोरी कहिले पनि मैले राम्रो भएको देखेको छुइनँ, तर बाबाले अँगालेको छोराछोरी प्रेम गरेको छोराछोरी नि राम्रो राम्रो भएको देखेको छु मैले। मैले यो सत्य कुरा बोल्दैछु। जबसम्म हप्काइ दप्काइ बेसी हाम्रो ठुलो स्वर हुन्छ नि, अनि त्यो ठुलो स्वरले गर्दा छोराछोरी नजिक आउन सक्दैन। ऊ निराश भएर जहिले जहिले नि ऊ टाढा बसिरहेको हुन्छ, उसले आमा बाउको प्रेम पाएको हुँदैन। तपाईँले कतिजनाले यो कुरा राम्रो ख्याल गर्नुहोस्, धेरैपल्ट हाम्रो छोराछोरीको सफलता हामीले त्यो कारणले नभेटेको हो, तर जबसम्म हामी छोराछोरीलाई राम्रो सफलता हेर्छौँ भने नि छोराछोरीसँग ग्यादर भएर हामी बस्नुपर्छ, छोराछोरीसँग सरसल्लाह गर्नुपर्छ, छोराछोरीसँग बसेर गफ गर्नुपर्छ, उनीहरूसँग हामी बाइबलको क्विजको बातचित गर्नुपर्छ, कम्पिटिसन गर्नुपर्छ छोराछोरीसँग। म मेरो छोराछोरीसँग म कम्पिटिसन गर्छु बेलुका भएपछि, कोही कोही बेला है छुट्टीको बेलामा हामी बसेर, तर म सबैको राम्रो भलो होस् भन्ने चाहन्छु, किनभने परमेश्वर त्यही चाहनुहुन्छ। हालेलुया। तर जति धेरैपल्ट हामी आफू मात्रै खुसी चाहन्छौँ, छोराछोरीले खुसी नचाहोस् भन्छ, छोराछोरीले नगरोस् भन्ने हुन्छ। बाइबलको एक ठाउँ पन्ध्र अध्यायको हितोपासको पुस्तक पन्ध्र अध्यायमा हेर्नुहोस् त, त्यहाँ एउटा खण्ड मैले भेटेको थिएँ। तपाईँले भेट्नुभयो भने, तपाईँलाई याद भयो भने तपाईँले पढिदिन सक्नुहुन्छ, मलाई 15 अध्याय जस्तो लागिरहेछ। पन्ध्र अध्यायको नि 27 हेर्नुहोस्, पढिदिनुहोस् त एकजनाले। यहाँ हेर्नुहोस्, लोभी मानिसले आफ्नो परिवारमा सङ्घर्ष ल्याउँछ, एकदम सङ्घर्ष ल्याउँछ। अहिलेको जमाना कस्तो छ भने नि, केटाकेटीलाई छोराछोरीहरूलाई पनि नि बेसी कब्जामा राख्नु हुँदैन। जब लोभ गरिन्छ नि छोराछोरीलाई, अहिले हाम्रो टाइममा त्यस्तो थिएन, हामी त एकै उफ्रिँदाखेरि त नि हाफिन त जामा जस्तो हुन्थ्यो, जामा हुन्थ्यो,
यो लुगा यो सेट यस्तो टाक लगाएको लुगा त मैले साँच्चै भन्यो भने नेपालमा हार मात्र लगाएको भुटानमा हुँदाखेरि त नि यो टाक त सबै खोलेर नि हावाले भ्याट भ्याट हालेर यस्तो हुन्थ्यो यहाँ गाँठो पारेर बाँधेर हिँड्नु पर्थ्यो त्यस्तो दुःख थियो तर परमेश्वरको योजनाले गर्दा हामी यो ठाउँमा आएको छौँ यो ठाउँमा आएर पनि हाम्रो छोराछोरीलाई नि सही ठाउँमा हिँड सही ठाउँमा डुलेर आओ सही ठाउँमा घुमेर आओ होइन घुम्नु डुल्नु दिनुपर्छ तर धेरैजनाले जो लोभले गर्दाखेरि नि आफ्नो घरमा सङ्कट ल्याइरहेको हुन्छ कष्ट ल्याइरहेको हुन्छ फाटो ल्याइरहेको हुन्छ प्रभु यीशु ख्रीष्टले एक दिन के भन्नुभयो भने नि जबसम्म प्रभु यीशु ख्रीष्टले भूत प्रेतहरू निकालिरहनु भएको थियो रोगी बिमारलाई चङ्गाई गरिरहनु भएको थियो हरेक किसिमलाई भूत प्रेतलाई दुष्ट आत्माहरूलाई निकालिरहनु भएको थियो सबै कुरा गरिरहँदाखेरि नि शास्त्री र फस्त्रीले के भने भन्दाखेरि नि यसले त बाल जीवद्वारा चाहिँ भूतहरू निकाल्दैछ तर यीशुले के भन्नुभयो भने सैतनले सैतनको विरोध गर्यो भने नि त्यसको राज्य टिक्दैन तपाईँ बाह्र दिएको मत्तीको पुस्तक 12:25 सबैले खोल्नुहोस् त मत्तीको पुस्तक 12:25 भेट्नुभयो भने तर उहाँले तिनीहरूको विचार थाहा पाएर भन्नुभयो आपसमा फुट पारिएको हरेक राज्य उजाड पारिनेछ हरेक सहर अथवा परिवार आफ्नै बिचमा फाटो पर्यो भने टिक्ने छैन यो सत्य वचन हो ट्रु हो वचन आफ्नै घर परिवार फाटो भयो भने त्यो परिवार टिक्दैन आफ्नै मण्डलीमा फाटो भयो भने त्यो मण्डली टिक्दैन सबै टुक्रिएर जान्छ जबसम्म घर परिवार बलियो हुन्छ नि अनि त्यस कारणले मण्डली बलियो हुन्छ मण्डलीबाट देश बलियो हुन्छ देशबाट सारा संसार बलियो हुन्छ हालेलुया यो कुरा छ तर आफ्नै घरभित्र सासुको विरोधमा बुहारी बुहारीको विरोधमा सासु ससुराको विरोधमा छोरा छोराको विरोधमा बाउ बाउको विरोधमा हो यस्तो दाजुभाइको विरोधमा आफ्नो आफन्तको विरोधमा हामी लड्छौँ भने नि त्यो परिवार टिक्दैन बाइबलले भन्छ त्यो परिवार टिक्दैन साह्रो दुःख भोग्नुपर्छ साह्रो दुःख भोग्नुपर्छ तपाईँले अहिलेदेखि हामीले आफ्नो छोराछोरीलाई याद गरेन भने नि हामीले साह्रो दुःख भोग्नुपर्छ है धेरै पिर भोग्नुपर्छ म त धेरैजनालाई भनिरहन्छु आफ्नो छोराछोरीलाई सँगसँगै लिएर हिँड्नुहोस् जब वचनको समय आउँछ छोराछोरीलाई चुपचाप लगाएर बस्न लाउनु सिकाउनुपर्छ आमा बाउ नै हल्ला गरिन्छ कोही बेला किन परमेश्वरको वचन सुनेर पालन नगरेको यस्तो व्यक्ति हुनुपर्छ तपाईँ यहाँनिर हेर्नुभयो भने यहाँनिर एकजना व्यक्ति हामीले यस्तो पाइन्छ कि प्रेरितको पुस्तक 10 या 1:4 हामीले हेऱ्यौँ भने यहाँ एकजना यस्तो खालको व्यक्ति पाइन्छ जब यो व्यक्तिले गरे जस्तो हामीले गऱ्यौँ भने नि तपाईँ र मेरो परिवार यस्तो असल हुन्छ कि अनि तपाईँले मैले गरेको प्रार्थना चाहिँ स्वर्गमा सुनाइ हुन्छ हालेलुया यहाँ प्रेरितको पुस्तक यहाँनिर 10:1-4 कैसेरियामा कर्नेलियस नाउँ भएका एकजना मानिस थिए जो इटालिया भन्ने कप्तान थिए तिनी ईश्वर भक्त र तिनी र तिनको सारा परिवारले परमेश्वरको भय मान्थे तिनले मानिसहरूलाई उदार साथ दान दिन्थे परमेश्वरलाई साह्रै प्रार्थना गर्थे हालेलुया यो मानिसले चाहिँ नि परमेश्वरको भय मान्थे ऊ यहाँ मेन कुरा कसलाई देखिँदैछ भने कर्नेलियस भन्ने चाहिँ पल्टान ऊ एकजना घरको मुल्की दाई देखिँदैछ जब यो मुल्की चाहिँ के थियो भने ईश्वर भक्त थिए जहिले तहिले उसले प्रार्थना गर्थे उदार साथ दान दिन्थे अनि उदार साथ दान दिन्थे अनि उहाँले गरेको कारणले गर्दा उनीहरूको छोराछोरी सबै परिवार नि परमेश्वरमा परमेश्वरको भय मान्थे भनेर लेखिएको छ आज जबसम्म तपाईँले मैले
छोरा छोरी हल्ला गरिरहेको हुन्छ, मसिनो नानीहरू हुन्छ, नानी आऊ बसौँ हामी प्रार्थना गरौँ भनेर तपाईँले बिहान बेलुका प्रार्थना गर्न सिकाउनु भयो भने नि तपाईँको नानीले सानैदेखि नै परमेश्वरको बाटोमा ऊ हिँडिरहेको हुन्छ, परमेश्वरको चर्चा गरिरहेको हुन्छ। अनि परमेश्वरको चर्चा गरेकोले गर्दाखेरि नि ऊ तालिम दिएको कारणले गर्दाखेरि ऊ बुढेसकालसम्म पनि उसले तर्किएर यताउति हिँड्दैन। हालेलुया। धेरैपल्ट आज तपाईँले मैले यो नसिकाएको कारणले गर्दा आज तपाईँसँग धन सम्पत्ति होला, दौगा दौगा ठुल्ठुलो घर होला, तर नि अशान्तिमा मिठो भात खानु भन्दाखेरि नि शान्तिमा निस्तो भात खानु चाहिँ असल हुन्छ नि। मनभरि र शरीरभरि पीडा बोकेर चिन्ता बोकेर चाहिँ आज बस्नुभन्दा शान्तिमा झुप्रे घरमा बस्नु राम्रो हुन्छ नि। आज परिवारलाई छोराछोरीलाई हामीले कसरी हिँड्दैछौँ? धेरै हाम्रो नानीहरूले बाटो बिराइसकेको छ, हाम्रो नानीहरूले बाटो बिराइसकेको छ। आज नानीहरूलाई कुन चर्चा गर्न सिकाइँदैछ? नानीहरूको मोबाइलमा अरू प्रत्येक मसिनो नानीहरूको मोबाइल हातमा नि अर्कै हुन्छ, परमेश्वरको वचन हुँदैन। मोबाइलमा नि परमेश्वरको वचन लेखिएको छ त, सिकाइँदैन। सन्डे स्कुल टिचरले यहाँ एक दुई दिन सिकाएकोले गर्दाखेरि पनि नानीहरू कति उच्च भएको छ, तर आमाहरूले सिकाउँदैन घरमा। तितो साथी र मिठो साथी लगाएर सबै नानीहरूको दिमाग नै तितो साथीतिर पुगिसकेको छ। तपाईँले टिभीमा के लाएर देखाउनु हुँदैछ? टिभी नै हेर्नु भने गएन। नानीको भविष्य तपाईँ चाहनुहुन्छ भने, नानीको भविष्य सुध्रेको तपाईँ देख्नु चाहनुहुन्छ भने, जबसम्म अहिले सानैदेखि नै बाइबलको भन्छ हितोपदेशको पुस्तक 22:6 भने अनुसार तपाईँले गर्नुभयो भने राइट टाइममा तपाईँले छोराछोरीलाई सही बाटोमा हिँडाउनुहुन्छ। हालेलुया। जब यहाँनिर हामीले बाइबलमा यसरी भेटिन्छ, जब मसँग तपाईँले व्यवस्थाको पुस्तक 11:18 हामी 19 पढ्नेछौँ, सबैजनाले तपाईँले खोलिदिनुहोस् व्यवस्था पुस्तक 11:18-19 ल हामी सबैले तपाईँ पढिदिनुहोस् ठुलो सरले। हजुर यहाँ बडा एउटा महत्त्वपूर्ण कुरा मैले भेटेँ। यहाँनिर के लेखेछ भने तिनीहरूले मेरा यी वचनहरू आफ्नो मनमा र हृदयमा राख, ती आफ्नो हातमा र निधारमा चिन्न स्वरूपमा बाँध, आफ्नो घरमा बस्दा बाटोमा हिँड्दा ढल्किँदा र उड्दा तिनीहरूले तिनीहरूका बिचमा चर्चा गर। यहाँ चर्चा भन्ने कुरा छ। आज नि केटाकेटी भेला भयो भने नि अरू संसारको कुराको चर्चा भइरहेछ, किन घरमा त्यो कुरा सिकाइएन। तपाईँले मैले हप्ता दिनमा एकखेप पास्टरले बोलेको एक छाक खानाले कहिले पनि मान्छे जिउन सक्दैन। हप्ताभरिमा तपाईँले मैले एक छाक खाएको खानाले हामी जिउन सक्छौँ? दिनमा हामी 3-4 खाँदाखेरि त हामीलाई जिउन गाह्रो पर्छ। एकछिन हामीलाई भुँडी खाली भयो भने, भोक लाग्यो भने हाम्रो निधारबाट पसिना छुट्छ भने हप्तामा एकखेप पास्टरले खुवाएको खानाले जिउन गाह्रो पर्छ। यहाँनिर बाइबलमा के हुन्छ? छोराछोरीलाई बाटोमा हिँड्दा बस्दा ढल्किँदा अनि परमेश्वरको चर्चा गर। हालेलुया। परमेश्वरको चर्चा गर। आज हामीले परमेश्वरको चर्चा छोड्यौँ, अब छोडिदिउँ। नानीहरूले परमेश्वरको चर्चा गर्न छोडे, अब बाबाले पनि बिर्से, प्रार्थना गरेर बिर्से। तर योसुफले एक ठाउँमा यस्तो मिठो कुरा गरेको छ, योसुफको पुस्तकमा तपाईँ आउनुहोस् त। योसुफको पुस्तक अन्तिम अध्यायमा छ,
यसुको पुस्तक यहाँनिर 24 अध्यायको हामीले 14 र 15 अध्याय पढ्नेछौँ। यसकारण अब प्रभुको भय मान, विश्वस्तता साथ उहाँको सेवा गर। तिमीहरूका पिता पुर्खाहरूले युफ्रेटिस नदी पारी मिस्र देशमा पुजेका देवताहरूलाई फ्याला, परम प्रभुको सेवा गर। हालेलुया। हरेक कुराको संसारको फोहोर कुराहरू, नराम्रो कुराहरू, छोराछोरीले एक्लै एक्लै बसेर भिडियो के हेरिरहेछ तपाईँलाई थाहा छैन। थाहा छैन कि मेरो नानीलाई घरमा छोडेको छु, उसले घर हेर्दैछ भने तपाईँले सोच्दै होला, तर त्यो नानीले एक दिन रुवाउँछ है। मैले यो सत्य कुरा भन्दैछु नि, त्यो नानीले तपाईँलाई रुवाउँछ, एक दिन रुवाउँछ नि। छोराछोरीमाथि तपाईँले कसरी भरोसा गर्नुहुँदैछ? उसले परम प्रभुलाई भुलेर नि उसले हरेक कुरा संसारको कुराहरू हेरिरहेको हुन्छ, नराम्रो कुराहरू हेरिरहेको हुन्छ। जब नानी एक्लै एक्लै बस्छ नि उसले राम्रो थोक हेरेको हुँदैन। तपाईँ छोराछोरीसँग रमाउनुहुन्छ भने नि सँगै रमाउनुहोस्। मेरो 27 वर्ष पुगेको छोरी छ, 25 वर्ष पुगेको छोरा छ, बेला बेला हामी एउटै ओछ्यानमा सुत्छौँ, ड्याममा सुत्छौँ हामी, रमाउनु पर्छ। जब छोराछोरीलाई एक्लै एक्लै छोडिन्छ नि, यो तपाईँले आजको नीति र आजको दिन तपाईँले लेखिराख्नुहोस्। जब तपाईँले यो परमेश्वरको वचन अनुसार तपाईँले छोराछोरीलाई सिकाउनु हुँदैन भने नि, छोराछोरी धेरै नराम्रो छ तर उसलाई सही बाटोमा हिँडाउनु चाहिँ गाह्रो छ नि। यहाँनिर के भन्नुहुन्छ भने 15 अध्याय पढिदिनुहोस् त। तर यदि परम प्रभुको सेवा गर्न तिनीहरूलाई मन पर्दैन भने त तिनीहरूले कसको सेवा गर्ने? आज तिमीहरूले रोज तिम्रा पिता पुर्खाहरूले एफ्रेटिस नदी पारी पुजेका देवताहरू तिमीहरू अहिले बसेका देशका एमरीहरूका देवताहरू तर म र मेरो घरानाले परम प्रभुको सेवा गर्नेछौँ। हालेलुया। तपाईँले भन्नुपर्छ कि आज मेरो घर र मेरो घर परिवारले चाहिँ म परम प्रभुको सेवा गर्नेछु। हालेलुया। कतिजना तपाईँहरूको छोराछोरीलाई बाइबल पढ भनेर तपाईँले कतिजनाले सिकाउनुहुन्छ? दिनमा एकखेप नै एकखेप एक च्याप्टर भयो भने पढ्नु कतिजनाले लाउनुहुँदैछ? छैन नि लगाएको, मलाई विश्वास छ नि त छैन। विश्वास छैन, विश्वास लाउनुहुन्न। तर फोनले हरेक समय फोनले बेसी लिन्छ, तर फोनलाई एक घन्टा तपाईँले स्टप गरेर राखेर नि एक घन्टा वचन पढ्नुभयो भने नि तपाईँको जीवन पनि परिवर्तन हुन्छ, छोराछोरीको जीवन पनि परिवर्तन हुन्छ, तपाईँको बलिचाली पनि परिवर्तन हुन्छ, तपाईँको घर परिवार पनि परिवर्तन हुन्छ, तपाईँको सबै कुरो परिवर्तन हुन्छ। किनभने परिवर्तन गर्ने चाहिँ एक परमेश्वरको वचन मात्रै हो। हालेलुया। थियो अनि सासूले अनि उसलाई भनिन्, हेर छोरी हो, तिमीहरू फर्केर जाऊ, आफ्नो घर फर्क, माइत फर्क, किनभने आज राति मैले बिहे गरेर छोरा पाएर भने पनि तिमीहरू त्यो छोरा बढुन्जेलसम्म तिमी पर्खिन्छौ होइन होइन, तिमीहरू फर्केर जाऊ, आफ्नो घर माइत जाऊ, घरबाट गर, बिहे गर, छोराछोरी जन्माऊ भनेर आफ्नो सासूले सम्झाएर दुईजना बुहारीलाई पठाउन खोजिरहेको थियो। तर ओल्पाले चाहिँ चुम्मा खाएर, नमिला चुम्मा खाएर रुँदै डाको छोडी छोडी गएर ऊ आफ्नै
देश तेरा फर्किन अनि उले आफ्नै देवताहरू पूज्न थालिन। तर रुथले त के गरिन भने नि तपाईदेखि मलाई छुट्याउन लागि चाहिँ तपाईले मलाई त्यस्तो छुट्याउ त तपाईदेखि छुट्टिनु लागि चाहिँ मलाई डिपी नगर्नुहोस्। तपाईको परमेश्वर मेरो परमेश्वर हो, तपाईको जन मेरो जन हो, तपाई जहाँ मर्नुहुन्छ म ती मर्नेछु, तपाईँ जहाँ गाडिनुहुन्छ म ती गाडिन्छु भनेर चाहिँ रुथले भनेकी छिन्। किन त्यसो भनिन् भन्दाखेरि नि रुथलाई नि रुथलाई चाहिँ नुअमीले पनि प्रेम देखाएको थिइन्। त्यो भएर रुथले सासूलाई छोड्न मानेनन्। सासूले जगटिरहने जा सासूसँग बुहारी टाँसिरहन्छ, सासूले कुरा गरिने बुहारी चासिन्छ सासूसँग, छोड्छु तपाईँ जहाँ मर्नुहुन्छ ती मर्छु भन्छ भन्दैन। त त्यसमा त सासूको पनि प्रेम थियो, बुहारीले पनि प्रेम गरेको थियो, उनीहरू दुईजना चाहिँ जहिले पनि नछुट्टिने। तपाईँलाई मलाई चाहिँ मृत्युक बाहेक कसैले केही नछुट्याओस्, यदि कसैले छुट्यायो भने परमेश्वरले कडाभन्दा कडा म माथि व्यवहार गरून् भनेर चाहिँ रुथले भनेकी छिन्। हालेलुया, त्यस्तो सम्बन्ध हुनुपर्छ, सासू र बुहारीको सम्बन्ध पनि यस्तो हुनुपर्छ। रुथले त्यसो भनेको छिन्, कुनै मानिसले कसैले तपाईँ र मलाई छुट्यायो भने नि परमेश्वरले कडाभन्दा कडा म माथि न्याय गरून् भनेर भनेको छिन्। आज कसले त्यस्तो भन्ला, त्यस्तो बुहारी असल बुहारी कसले पाएको होला, त्यस्तो असल सासू कसले पाएको होला, जहिले जहिले सासू बुहारी सँगैसँगै हिँड्ने। त्यस कारणले गर्दा त्यो रुथ चाहिँ नुअमी सँगसँगै गएन र यरुसलेममा पुगेपछि चाहिँ नि उसले असल ठाउँमा रुथलाई असल कुरा सिकाइन्, असल कुरा सासूले भनेको मानेको कारणले गर्दाखेरि रुथको जीवनबाट नि यति असल असल दासहरू जन्मेर अहिले मान दासहरू भएको थिए। आज के कारण भन्दाखेरि नि आमा बाउको एउटा कर्तव्य छ कि त्यसमा। धेरैपल्ट हामीले नि यो कुरालाई ख्यालठटामा उडाइरहेको हुन्छौँ। आफ्नो छोरा छोरीलाई बुहारीलाई सासूलाई पनि बुहारीहरूले एकदम प्रेम गर्नुपर्छ। आफ्नो घरभित्रको कुरो बाहिर जानु हुँदैन, आफ्नो घरभित्रको कुरो बाहिर जानु हुँदैन। राम्रो होस् नराम्रो होस् घरभित्र त्यो परिवारभित्र पाँचजनाको परिवार छ भने पाँचजनाले मात्रै त्यो मिलाएर त्यो एकदमसँग परमेश्वरको नजिक गएर क्षमा मागेर प्रभु त्यहाँनिर सेटल गर्नुपर्छ। तर नि हाम्रो परिवारमा अहिले के भइरहेछ, परिवार परिवारमा यत्रो कुरा घरमा गल्ती भयो भने नि सबैले सुन्नुपर्छ, त्यो पापको भागीदार चाहिँ हामी आफै हुन्छौँ। जुन पाप गर्ने मान्छेले अघि पश्चाताप गरेर ऊ परमेश्वर नजिक गएर फर्किसकेको हुन्छ, कुरा बोकेर हिँड्ने मान्छे पापी भइरहेको हुन्छ, कुरा उठे मान्छेहरू चाहिँ पापी भइसकेको हुन्छ, अनि ऊ दण्डको भागीदार बनिसकेको हुन्छ। धेरैपल्ट हामी यसो साँपभन्दा साँप जस्तो चङ्को डुगुरो जस्तो सोझो हुनुपर्छ। हालेलुया, यहाँनिर हामी हेर्ने रहेछौँ 21 पद, यहाँनिर योसेफले के भन्यो भने तर म र मेरो घरानाले परमप्रभुको सेवा गर्छौँ। तर 21 पदमा तपाईँले भेट्नुभयो भने 21 र 22 पद, तर मानिसहरूले योसेफलाई भने होइन हामी परमेश्वरकै परमप्रभुकै सेवा गर्नेछौँ। 22 अध्याय, तब योसेफले तिनीहरूलाई भने तिनीहरूले परमप्रभुको सेवा गर्ने निर्णय गरेर आफ्ना लागि आफै साक्षी भएका छन्। तिनीहरूले भने हामी साक्षी छौँ। हालेलुया, आफ्नो लागि आफै साक्षी हुनुपर्छ, पक्का म परमेश्वरको सेवा गर्छु, पक्का म परमेश्वरको आराधना गर्छु, कहिले पनि म सेवा आउन ढिलो गर्दिनँ, जहिले पनि म सेवा आदि भएको बेलामा म आउँदिनँ, जहिले पनि सुरुको प्रार्थना सुरु गर्नु प्रार्थना सुरु गर्नुभन्दा अगाडि म मण्डलीमा आइसक्छु। तर नि आदि वचन र आदि सेवा मात्रै सुन्ने मान्छे पनि छ। तपाईँले मैले आज कडा कुरा गरेको, कतिजना तपाईँ हुनुहुन्छ पुरा के भयो, कोही कोही बेला ढिलो हुन्छ सेवा सङ्गतिमा, कोही बेला घरमा पाहुना आएको हुन्छ, कोही बेला के हुन्छ नानी बिमार हुन्छ, कोही बेला हस्पिटल जानुपर्छ, होइन कोही बेला समस्या हुन्छ, तर सधैँ त हुँदैन नि त हो, सधैँ हुन्छ। तपाईँलाई म यो वचन
तब हम होसाना चर्च को इसमें एवं म वचन तब सेयर कर दी म यहाँ देखाउँदिन परमेश्वर को भावना ढिला आने मान्छेलाई के हुँदो रहेछ भन्ने कुरा निर्णय गर्नुस्। म सधैं सबैभन्दा फर्स्ट आउँछु भनेर निर्णय गर्नुस्। सधैं म परमेश्वरको सेवा गर्नेछु, सधैं म परमेश्वरको भवनमा सबैभन्दा फर्स्ट आउँछु, सेवाकारीमा म अगाडि बढ्छु, सधैं म मेरो घरानाले मेरो परिवारले परम प्रभुको आराधना गर्नेछन् भनेर तपाईँले आजै तपाईँले निर्णय गर्नुपर्छ। हालेलुया। तर मैले भनेकोले होइन नि, तपाईँ आफैले निर्णय गर्नुपर्छ। जबसम्म हामीले निर्णय गर्दैनौँ, जबसम्म हामी जानु चाहिँ पर्छ, आराधना सेवा हो, सुन्नु त पर्छ भनेर तपाईँ आदि सेवा सकेर आएर चाहिँ नि तपाईँले आशिष पाउँछु भनेर त्यति आश नगर्दा नि हुन्छ। बाइबलै भन्छ यो कुरा त, कहाँ लेखेको छ भनेर मलाई तपाईँले देखाउनु माग्नु भयो भने म टाइम दिनुहोस् न, मलाई म देखाइदिन्छु त्यो कुरा पनि। यहाँनिर 23 अध्याय पढिदिनुहोस् त। युसुफले भने, यसकारण अब तिमीहरूसँग भएका पराई देवताहरूलाई मिल्काइदेऊ, तिमीहरूको मनमा परम प्रभु इजरायलका परमेश्वरतिर मन लगाऊ। हालेलुया। कतापट्टिले मन लगाउनु पर्नेछ? परमप्रभुपट्टि मन लगाउनुपर्छ। अब भएको हाम्रोमा अहिलेसम्म भएको हरेक कुरो, अल्छेपनहरू, हाम्रोमा भएको हरेक ढिलो आउने पनहरू, विभिन्न किसिमको होइन हामीले बाध आउने कुराहरू, यो पनि मूर्ति हो, सानसानो मूर्ति। तपाईँले कलसीको पुस्तक तपाईँले हेर्नुभयो, 3:5-8 पदमा हेर्नुभयो भने त्यहाँ पनि सानसानो मूर्तिको कुरा छ। कुनै पनि एउटा मन्दिरमा ठुलो मात्रै मूर्ति राखेको हुँदैन, त्यो मन्दिरमा सानो त्यहाँनिर के हो मूर्ति राखेको हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँ र म भित्र पनि एउटा सानो कुराहरू अल्झाउने कुराहरू होला। हिब्रूको पुस्तक 12:2 पदले भने जस्तो त्यो सानो अल्झाउने कुराहरूलाई पन्साएर चाहिँ मिल्काइदिएर चाहिँ अब चाहिँ तपाईँहरू म परमपट्टिपट्टि हाम्रो मन लगाउनुपर्छ। हालेलुया। अब यो फर्क्यो, सबै कुरो मिल्काइदिनुपर्छ। तपाईँले मैले आफ्नो छोराछोरीलाई आफूसँगै हिँडाउनुपर्छ, आफ्नो छोराछोरीलाई प्रेम गर्नुपर्छ, आफ्नो छोराछोरीलाई सँगै हिँड्नुपर्छ। डुल्नु छुट्टीको बेलामा, हप्तामा 2-3 दिन छुट्टी हुन्छ, सँगै लिएर हिँड्नुहोस् न, सँगै डुल्नुहोस्। मेरो छोरी बढेको छ, मेरो छोरा बढेको छ, उसले राम्रो टेक केयर गर्छ हेर्छ भनेर तपाईँ छोड्नु भयो भने नि टेक केयर त उसले अर्कै गरिरहेको हुन्छ नि। मैले कडा भनेको बोलेको, यो बोलेको कुरा तपाईँले लेखिराख्नुहोस्, एक दिन ठोकर खान्छ। परमेश्वरको वचन अनुसार तपाईँले आफ्नो छोराछोरीलाई जिउन हामीले सिकाएन भने अन्तिम पद एउटा यहाँनिर, जबसम्म हामीले परमप्रभुको परमेश्वरको वचनको चर्चा गर्न लाउँछौँ भने नि एकदम सफलता हुन्छ। हालेलुया। 24 अध्याय पढिदिनुहोस् त। अनि मानिसहरूले युसुफलाई भने, हालेलुया, उनीहरूले पक्का पक्की निर्णय गरे कि के भने भन्दाखेरि, अनि मानिसहरूले युसुफलाई भने, परमप्रभु हाम्रा परमेश्वरको सेवा हामी गर्नेछौँ र उहाँकै वचन सुन्नेछौँ भने उनीहरूले पक्का पक्की निर्णय गरे। सबै उनीहरूले सबै युप्रेटिस नदीको पारिपट्टिको देवताहरू मूर्तिहरू सबै कुरा उनीहरूले के गरे मिल्काइदिए। त्यो मिल्काइदिएर चाहिँ उनीहरू चाहिँ सबै उनीहरूको मन चाहिँ परमप्रभुपट्टि फर्काए अनि उनीहरूले के भन्दछन्, अबदेखि हामी चाहिँ परमप्रभुको वचन सुन्नेछौँ। हालेलुया, हालेलुया। आजदेखि तपाईँले मैले धेरै कुरा, यस्तो कुराहरू तपाईँले मैले मिल्काउनु छ। क्रिस्चियन भएको त हामी धेरै वर्ष भयो, तर कति कुरो मिल्काउन नसकेर नि चाहिँ यहाँ युसुफ पनि परमेश्वरलाई पछ्याएको धेरै भएको थियो, उनीहरू इजरायलीहरू धेरै भएको थियो परमेश्वरलाई पछ्याएको, तर उनीहरूले मूर्ति बोकिरहेको थिए, तर उनीहरूले पक्का बगिहाल्यो, तिमीले निर्णय गर, यो सबै कुरो तिमीहरू यो पट्टि नदीको पारिपट्टि गरेको मूर्तिहरू बुझेको हरेक देवी देवताहरू तिमीहरू मिल्काइदेऊ अनि परमप्रभुकै सेवा गर, परमेश्वरकै वचन सुना भनेर उनीहरूले पक्का पक्की निर्णय गरेर परमेश्वरको दासलाई उनीहरूले भने।
आज के तपाईले मैले पक्का पगी निर्णय गरेको छु, पक्का पगी मेरो छोरा छोरीलाई, मेरो घर परिवारले, अब हाम्रो परिवारले चाहिँ पक्का पगी परमेश्वरमा हामी परमेश्वरको सेवा गर्छौँ, परमेश्वरकै वचन हामी दिन रात पढ्छौँ, परमेश्वरकै वचन हामी सुन्छौँ भनेर तपाईँले मैले निर्णय गर्नुपर्छ। जबसम्म वचनको बेला आयो, जुरुक्क उठ्दै कुद्दै यता उता हल्ला र सल्ला है, त्यस्तो गरेर चाहिँ कहिले पनि हामीले भनेको कुरा सफलतामा हामी पुग्न सक्दैनौँ। हालेलुया।